नेपालमा चाहिँ एकजना यस्ता लक्की नायक छन् जसको फ्यान फलो दिनमा दुई गुणा रातमा चार गुणा बढिरहेको छ। ती नायक को हुन् त? ती नायक हुन् सुपरस्टार पल्सार। नमस्कार हजुरहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत छ। आज पनि म एकदमै हट न्युज लिएर हजुरहरूमा आइसकेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब यतिखेर चर्चा छ त सुपरस्टार नायक पल्सारको बारेमा। यतिखेर चाहिँ पल्सार दाङमा रहेका छन् र दाङमा पल्सारको थामी नसक्नु क्रेज देखिएको छ र दाङमा पल्सारलाई भव्य स्वागत गरेको भिडियो र तस्विरहरू चाहिँ यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। सुपरस्टार नायक पल्सारले चाहिँ म्युजिक भिडियो हुँदै फिल्ममा डेब्यू गरेका हुन् र पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि पल्सारको डिमान्ड फिल्ममा पनि एकदमै धेरै बढ्यो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पल्सारले 2000 बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् भने एक दर्जनको हारारीमा फिल्ममा पनि अभिनय गरिसकेका छन् र यतिखेर पल्सारको हातमा थुप्रै फिल्महरू पनि रहेको छ र म्युजिक भिडियो त पल्सारको हप्तामा एउटा दुईवटा रिलिज भइरहेको छ। अब म्युजिक भिडियोले पनि युट्युबमा तहल्का मचिरहेको छ र यो वर्ष पल्सारको पुजार सार्की र रामायण चलचित्र रिलिज भइसकेको छ भने मायावी चलचित्र फागुन 14 रिलिज हुँदैछ र पल्सारको डिमान्ड चाहिँ म्युजिक भिडियो र फिल्ममा मात्र नभएर कार्यक्रममा पनि एकदमै धेरै देख्न सक्छौँ। पल्सार कार्यक्रमहरूमा पनि गइरहेका हुन्छन् र कार्यक्रममा पल्सारको एकदमै बवाल क्रेज देखिने गर्छ। यसै क्रममा चाहिँ हालै पल्सार दाङमा भएको एक कार्यक्रममा गएका थिए र कार्यक्रममा पल्सारको यस्तो बवाल क्रेज देखिएको छ। पल्सारलाई हेर्नको लागि हजारौँ दर्शकहरूको ठेलमठेल भिड लागेको र पल्सारलाई भव्य स्वागत गरेको भिडियो त यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइसकेको छ र यतिखेर चाहिँ पल्सार दाङको विभिन्न ठाउँमा घुमघाम गरिरहेका छन् र घुमघामको क्रममा पनि पल्सारको एकदमै बवाल क्रेज देखिएको छ। पल्सारलाई देखिएपछि फोटो खिच्ने, टिकटक भिडियो बनाउने दर्शकहरूको भिड लागेको भिडियो पनि यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र पछिल्लो समय चाहिँ पल्सारले फ्यानहरूसँग गीत गाएको भिडियो पनि एकदमै धेरै भाइरल भइरहेको छ। दाङमा पल्सारको एकदमै बवाल क्रेज देखिएको छ। सुपरस्टार नायक पल्सारको फ्यान फलो र क्रेज चाहिँ नेपालमा मात्र नभएर विदेशमा पनि एकदमै बवाल रहेको छ। पुजार सार्की र रामायण चलचित्र रिलिज भएको बेलामा पल्सार जापान गएका थिए र जापानमा पनि पल्सारले रेकर्ड ब्रेक गरेका थिए। पल्सारलाई हेर्नको लागि हजारौँ दर्शकहरूको भिड लागेको भिडियो पनि त्यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको थियो। जसको कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने नेपालको सबैभन्दा लक्की नायकको रूपमा मैले पल्सारलाई देखेछु जसको फ्यान फलो चाहिँ दिनमा दुई गुणा रातमा चार गुणा बढिरहेको छ। पल्सार जहाँ जान्छन् त्यहाँ तहल्का मचाउँछन्। पल्सार जहाँ जान्छन् त्यहाँ पल्सारलाई हेर्नको लागि हजारौँ दर्शकहरूको भिड लाग्ने गर्दछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पल्सारको मायावी चलचित्र फागुन 14 आउँदैछ। हजुरहरू मायावी चलचित्र हेर्नको लागि कतिको कुरेर बसिरहनु भएको छ र हजुरहरूलाई पल्सार कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।